पल प्रकरण पीड़ित को पक्ष बाट नौ जनाले गरे बहस पल को पक्ष में को को छन्। पल प्रकरण में पीड़ित किशोरी को बयान मैसेज गरेर कोठा में आए। घटना भएको रात पल शाह संगे सुतेका कमल खत्रीले के भने बयानमा, पल शाहले भने मैले गायिकालाई बियर खुवाएर कमल खत्रीसँग सुते। आखिर के हो त वास्तविकता? आउनुहोस् दर्शकबिन आज यसै विषयमा केही कुरा गरौं। बलात्कार आरोप खेपिरहेका अभिनेता पल शाहले आफूलाई मध्यरातमा कोठामा आएर बलात्कार गरेको पीडित किशोरीले बताएकी छिन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत तनहुमा दायर गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर बलात्कार गरेको बयान दिएकी छिन्। संरक्षकको रोबरमा उनले दिएको बयानमा तनहुको दुलेगैडा स्थित प्रदीप थापाको घर कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी म्यासेज गरेको र मेरो कोठामा आई विवाह गर्ने झुटो आश्वासन दिएर बलात्कार गरेको बताएकी छिन्। यसैबीच पल शाह प्रकरणमा जोडिएका गायक कमल खत्रीसँग पनि प्रहरीले बयान लिएको छ। तनहुमा नाबालिका गायिकालाई बलात्कार गरिएको भनिएको रात गायक खत्री पलसँगै सुतेका थिए, तर आफू पहिले सुतेको र पल राति कति बेला आफूसँग आएर सुते भन्ने थाहा नभएको उनले बयानमा बताएका छन्। यस्तो छ कमल खत्रीको बयान। म विगतदेखि कलाकारिता गायन क्षेत्रमा रहेको र पीडित तथा प्रतिवादी पनि कलाकारिता क्षेत्रमा काम गर्ने हुँदा चिनजान भएको हो। मैले रचना गरी सङ्गीत दिए, म आफैले गाएको फिका फिका बोल गीतको म्युजिक भिडियोको मोडल भूमिकामा रहेका प्रतिवादी पल शाह भन्ने पूरा विक्रम शाह समेतको सुटिङ टोली काठमाडौँबाट मिति 2078 एक महिना 13 गते पोखरा गई सुटिङ गरी बाँकी भागको सुटिङ गर्न प्रतिवादी पल शाह भन्ने पूरा विक्रम शाहले जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 4 दुलेगैडा बस्ने प्रदीप थापासँग फोन सम्पर्क गरी दुलेगैडामा सुटिङ गर्ने भनी हामी सुटिङ टोली पोखराबाट दुलेगैडा आउने तर्खरमा रहँदा प्रतिवादी पल शाह भन्ने पूरा विक्रम शाहले फोनमा कुरा गर्दै गरेको आफ्नो मोबाइल मलाई दिई पीडितसँग कुरा गर्नु भनेकाले र पीडितले भोलिबाट कास्कीमा लकडाउन हुने भए म पनि तपाईँहरूसँगै काठमाडौँ जान्छु भनेकीले पीडित सहितको सुटिङ टोली साँझ मिति 2078 एक महिना 14 गते साँझ पीडित नाबालिका प्रतिवादी पल शाह भन्ने पूरा विक्रम शाह चुरी ठाकुर र म समेत चारजना प्रदीप थापाको घरमा बास बस्ने क्रममा घरधनी प्रदीप थापाले पीडित नाबालिकालाई छुट्टै कोठामा प्रतिवादी र मलाई एउटा कोठामा तथा जुरी ठाकुरलाई हलमा सुत्ने व्यवस्था गरिदिएकाले सबैजना सँगै खाना खाई म राति अन्दाजी 11:30 बजेतिर कोठामा गई सुतेको थिए। प्रतिवादी राति कति बेला आएर मसँगै सुते मलाई केही थाहा भएन। त्यस्तै पीडित गायिकाले उनले आफूले नमान्दा नमान्दै अभियुक्तले तलको कपडा खोलेर जबरजस्ती करडी गरी गराएको बयानमा बताएकी छिन्। शाहसँग चिनजान भएसँगै कार्यक्रममा जाँदा तथा भिडियो सुटिङ गर्दा उनले आफूलाई माया गर्ने भन्दै विश्वासमा पारेको पनि उल्लेख गरेकी छिन्। सही क्रममा 2077 साल पुस 10 गते पोखरा स्थित प्राइम होटेलमा र चैत 7 गते गैडाकोट स्थित रिसोर्टमा पनि करडी गरेको उल्लेख गरेकी छिन्। पछिल्लो पटक 2078 वैशाख 14 गते दुलेगैडा स्थित प्रदीप थापाको घरको छुट्टै छुट्टै कोठामा सुतेको अवस्थामा राति आफूमाथि उक्त घटना भएको पीडितको भनाइ छ। पीडितले प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले समेत आफूलाई शाहसँग एउटै कोठामा बस्न बाध्य पारे, जबरजस्ती करडी गर्ने कारण अर्थात् कार्यमा सहयोग पुर्याई मतियारको काम गरेको बयान दिएकी छिन्। नाबालिगमाथि जबरजस्ती करडी गरेको अभियोग पल शाह विरुद्ध परेको मुद्दामा जायरवालाको पक्षबाट 9 जनाले बस गरेका थिए भने बुधबारदेखि तनहुँ जिल्ला अदालत न्यायाधीश हरिश चन्द्र ढुङ्गानाको इजलासमा सुरु भएको थुन्चेक बसमा जायरवालाको पक्ष 2 सरकारी वकिल सहित 9 जनाले बहस गरेका हुन्। जिल्ला अदालत तनहुले बुधबार नै प्रतिवादीको बयान सकाएर बस सुरु गरेको थियो। अदालत मंगलबार सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गराएको थियो। मुद्दा दर्ता भएपछि मंगलबार नै पल शाहसँग बयान लिएको छ। घटना मतियारको रूपमा पेश भएका पलका म्यानेजर कृष्ण प्रसाद जोशीको बयान बुधबार सकेसँगै थुन्चेक बस सुरु भएको जिल्ला अदालत तनहुका ठिट्टा अर्थात् डिट्टा विष्णु तिमेल सिन्हाले बताए। जायरवाला पक्षका 9 जनाको बस सकियो, प्रतिवादीको तर्फबाट 3 जनाले बस गरेका छन् तिमेल सिन्हाले भने। अबको अपडेट पनि तपाईँहरूमा आज हामी अर्को भिडियोमा ल्याउनेछौँ। पल प्रकरण पीडितको पक्षबाट 9 जनाले गरे बहस, पलको पक्षमा को को छन्?
पल प्रकरणमा पीडित किशोरीको बयान म्यासेज गरेर कोठामा आए। घटना भएको रात पल शाहसँगै सुतेका कमल खत्रीले के भने बयानमा, पल शाहले भने मैले गायिकालाई बियर खुवाएर कमल खत्रीसँग सुते। आखिर के हो त वास्तविकता? आउनुहोस् दर्शकबिन आज यसै विषयमा केही कुरा गरौं। बलात्कार आरोप खेपिरहेका अभिनेता पल शाहले आफूलाई मध्यरातमा कोठामा आएर बलात्कार गरेको पीडित किशोरीले बताएकी छिन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत तनहुमा दायर गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर बलात्कार गरेको बयान दिएकी छिन्। संरक्षकको रोबरमा उनले दिएको बयानमा तनहुको दुलेगैडा स्थित प्रदीप थापाको घर कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी म्यासेज गरेको र मेरो कोठामा आई विवाह गर्ने झुटो आश्वासन दिएर बलात्कार गरेको बताएकी छिन्। यसैबीच पल शाह प्रकरणमा जोडिएका गायक कमल खत्रीसँग पनि प्रहरीले बयान लिएको छ। तनहुमा नाबालिका गायिकालाई बलात्कार गरिएको भनिएको रात गायक खत्री पलसँगै सुतेका थिए, तर आफू पहिले सुतेको र पल राति कति बेला आफूसँग आएर सुते भन्ने थाहा नभएको उनले बयानमा बताएका छन्। यस्तो छ कमल खत्रीको बयान। म विगतदेखि कलाकारिता गायन क्षेत्रमा रहेको र पीडित तथा प्रतिवादी पनि कलाकारिता क्षेत्रमा काम गर्ने हुँदा चिनजान भएको हो। मैले रचना गरी सङ्गीत दिए, म आफैले गाएको फिका फिका बोल गीतको म्युजिक भिडियोको मोडल भूमिकामा रहेका प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह समेतको सुटिङ टोली काठमाडौँबाट मिति 2078 1/13 पोखरा गई सुटिङ गरी बाँकी भागको सुटिङ गर्न प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 4 दुलेगैडा बस्ने प्रदीप थापासँग फोन सम्पर्क गरी दुलेगैडामा सुटिङ गर्ने भनी हामी सुटिङ टोली पोखराबाट दुलेगैडा आउने तर्खरमा रहँदा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले फोनमा कुरा गर्दै गरेको आफ्नो मोबाइल मलाई दिई पीडितसँग कुरा गर्नु भनेकाले र पीडितले भोलिबाट कास्कीमा लकडाउन हुने भए म पनि तपाईँहरूसँगै काठमाडौँ जान्छु भनेकीले पीडित सहितको सुटिङ टोली साँझ मिति 2078 1/14 साँझ पीडित नाबालिका प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह चुरी ठाकुर र म समेत 4 जना प्रदीप थापाको घरमा बास बस्ने क्रममा घरधनी प्रदीप थापाले पीडित नाबालिकालाई छुट्टै कोठामा प्रतिवादी र मलाई एउटा कोठामा तथा जुरी ठाकुरलाई हलमा सुत्ने व्यवस्था गरिदिएकाले सबैजना सँगै खाना खाई म राति अन्दाजी 11:30 कोठामा गई सुतेको थिएँ। प्रतिवादी राति कति बेला आएर मसँगै सुते मलाई केही थाहा भएन। त्यस्तै पीडित गायिकाले उनले आफूले नमान्दा नमान्दै अभियुक्तले तलको कपडा खोलेर जबरजस्ती करडी गरी कराएको बयानमा बताएकी छिन्। शाहसँग